हेलो एभ्रिवान। सो योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 8 सम्म गरेको थियौं पार्ट 1 मा र अहिले हामी क्वेसन नम्बर 9 देखि गर्न गइरहेछौं। लुक एट क्वेसन नम्बर 9। अ पोजिटिभ नम्बर अफ 2 डिजिट्स इज 18 मोर देन इट्स रिभर्स नम्बर। पोजिटिभ नम्बर अफ 2 डिजिट्स भनेको 10x + y हुन्छ, विच इज 18 मोर। के छ? 18 मोर छ। के भन्दा? रिभर्स नम्बर। रिभर्स नम्बर भनेको 10y + x। प्लेस के गर्ने? इन्टरचेन्ज गर्ने। And the product of their digits is 8. Product is equal to 8 sa. So first of all we have to let the two digits number be 10x plus y. Number A ma hami ke lekhchau yaneri let the two digit number be 10x plus y. So here let the two digit number be 10x plus y. First case yaneri duita case haru cha, duita condition cha, or we can write first condition or first case. फर्स्ट कंडीशन यहाँ के छ? अ पोजिटिभ नम्बर अफ 2 डिजिट्स 10x + y 10x + y इज 18 मोर। यो के छ? 18 मोर छ। यो के हो? 18 मोर छ। कुन भन्दा? देन द रिभर्स नम्बर। रिभर्स नम्बर भनेको 10y + x छ। यो ओरिजिनल नम्बर 10x + y 18 मोर छ। त्यही भएर दुईटैलाई इक्वल बनाउनलाई हामीले 18 के गर्ने? अर्कोतिर के गर्ने? एड गर्ने। नाउ वी हैव टु अरेन्ज 10x + y। यो 10y लाई चाहिँ हामी लेफ्ट साइड ल्याउँदा -10y हुन्छ, x लाई लेफ्ट साइड ल्याउँदा -x हुन्छ, इज इक्वल टु 18। 10x + x we get here 9x, y - 10y - 9y is equal to 18। यहाँनिर हामी 9 कमन लिन सक्छौं। x - y is equal to 18। यो मल्टिप्लाईमा छ भने हामी के गर्छौं? डिवाइड गर्छौं। सो x - y is equal to 18 divided by 9। therefore x - y is equal to यो दुईटा डिवाइड गर्दा के आउँछ? 2। 9 2 जा 18। अब y लाई चाहिँ हामी राइट साइड लान सक्छौं। सो x is equal to y लाई राइट साइड लादा के हुन्छ? नेगेटिभ छ भने पोजिटिभ लेख्ने। y + 2 यो इक्वेसन 1 भयो। नेक्स्ट इक्वेसनमा हेर्न सकिन्छ। नेक्स्ट कन्डिसन के छ यहाँनिर? एन्ड द प्रोडक्ट अफ डिजिट्स। प्रोडक्ट अफ डिजिट्स इज 8। डिजिट्स भनेको x एन्ड y। सो यहाँनिर सेकेन्ड कन्डिसनमा हामी के लेख्छौं? यहाँनिर सेकेन्ड कन्डिसन प्रोडक्ट इज हाउ मच? व्हाट इज द प्रोडक्ट? 8। So we can write here x y is equal to 8. Now your equation 2. Now we can write down putting the value of x from equation 1 in equation 2. So in this way, putting the value of x from equation 1 in equation 2. 1 देखि 2 मा राख्ने। अब हेर्नुस् त यहाँ x को भ्यालुमा x को प्लेसमा हामी के राख्छौं? y + 2 राख्छौं। x को प्लेसमा हामी के राख्ने? y + 2 इन्टु यहाँ y छ भने y इज इक्वल टु 8। y इन्टु y के हुन्छ? y स्क्वायर हुन्छ, प्लस 2 इन्टु y 2y। यो 8 लाई चाहिँ हामी के गर्ने? लेफ्ट साइड लाने। सो -8 इज इक्वल टु 0। यसलाई हामी के गर्ने? फ्याक्टराइज गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्दा 8 र सबट्र्याक्ट गर्दा 2। हामीले यस्तो नम्बर चाहिएको छ, मल्टिप्लाई गर्दा 8 र सबट्र्याक्ट गर्दा 2। सो y स्क्वायर प्लस 4 2 जा 8 हुन्छ र 4 - 2 के हुन्छ? 2 हुन्छ। सो वी कैन राइट 4 - 2। यहाँ y छ भने y -8 इज इक्वल टु 0। और y स्क्वायर प्लस 4 इन्टु y 4y प्लस -2 इन्टु y 2y -8 is equal to 0। और from here we have to take common, from here we have to take common। y common remaining y + 4 -2 र 8 मा कमन 2 आउँछ, रिमेनिङ y। माइनस कमन लिइसकेपछि साइन के गर्ने? चेन्ज गर्ने। माइनस छ भने प्लस राख्ने। 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 8 हुन्छ? 2 4 जा 8 इज इक्वल टु के गर्ने? 0 राख्ने। और you can see here y - 4 y - 4। so we can take y + 4 y + 4 y + 4 छ भने y + 4 कमन लिने, रिमेनिङ y -2 को -2 इज इक्वल टु 0। okay clear? now we have to write here either or। either y + 4 is equal to 0, y is equal to -4, or y - 2 is equal to 0, y is equal to 2। अब यहाँ क्वेसन पहिला हेरौँ त हामीले के फाइन्ड आउट गर्नुपर्ने छ। क्वेसन नम्बर 9A मा यहाँनिर क्वेसन द इफ x is a digits of a 10 place, x 10 प्लेसमा र y 1 प्लेस एक्सप्रेस इन अल्जेब्रिकली। यो चाहिँ इक्वेसन भयो, यो चाहिँ A को भयो। आफ्टर दैट नम्बर B मा फाइन्ड द नम्बर्स। यो चाहिँ हामी B को गर्दैछौं। सो B मा यो
फाइन्ड द नम्बर्स भनेको हामी 10x प्लस y फाइन्ड आउट गर्नुपर्नेछ। सो x को भ्यालु आइसकेपछि x को भ्यालु गएर हामी कहाँ राख्छौँ, इक्वेसन 1 मा राख्छौँ। सो वी क्यान राइट हियर फ्रम इक्वेसन 1, फ्रम इक्वेसन 1 when y is equal to -4, y को भ्यालु -4 छ भने x is equal to, x को इक्वेसन के छ यहाँनिर इक्वेसन 1 मा x is equal to y plus 2. So we can write here y plus 2. अब y को प्लेस में भ्यालु पुट गर्ने, -4 plus 2 is equal to -2. y को भ्यालु -4, x को भ्यालु के छ -2. फेरि when y is equal to 2, y को प्लेस में 2 छ भने x is equal to y plus 2 छ इक्वेसन 1 मा। अब y को प्लेस में हामी 2 राख्छौं, 2 plus 2 is equal to 4. सो y2 हुँदाखेरि x को भ्यालु के छ 4 छ र भ्यालु y को भ्यालु -4 हुँदाखेरि x को भ्यालु के छ -2 छ। ओके अप टु हियर। नाउ वी हैव टु फाइन्ड आउट 10x plus y, 10x plus y is equal to 10x को भ्यालु। अब हेर्नुस् त यो लिँदाखेरि नेगेटिभ लिँदाखेरि y नेगेटिभ x नेगेटिभ लिँदाखेरि भ्यालु के हुन्छ नेगेटिभ आउँछ, त्यही भएर हामी के लिने पोजिटिभ मात्र लिने। x is equal to 4 र y is equal to 2 लिने। x is equal to 4 plus y is equal to 2. We can write here 40 plus 2 is equal to 42. So what are the numbers यहाँ भनेको छ, find the number भनेको छ, find the number भनेको 10x plus y find out गर्नुपर्ने। Now look at question number C. Question number C मा what is the ratio of the number and its reverse number, find it. हामीलाई रेशियो निकाल्नु पर्ने and रिभर्स नंबर को रेशियो निकाल्नु पर्ने, दुईटैको के गर्ने रेशियो निकाल्नु पर्ने छ। सो रेशियो इज इक्वल टू 10x plus y डिवाइडेड बाय 10y plus x। यो दुईटा के गर्ने रेशियो निकाल्ने। 10x को भ्यालु के छ 4, y को भ्यालु 2, फेरि 10 into y को भ्यालु के छ, व्हाट इज द भ्यालु अफ y, y is equal to 2 plus x, x को भ्यालु के छ 4, so we can write here 4. Now 10 into 4 40 plus 2 and here 10 to the 20 plus 4 is equal to 42 by 24. Now we have to reduce, 2 to the 4, 2 1s are 2, here 2 1s are 2, 2 to the 4, again 3 7s are 21, 3 4s are 12 is equal to 7 by 4 is equal to 7:4. So ratio कति आएको छ 7:4. Hope you understand this question number 9. Look at question number 10. Question number 10 मा simplify algebra बाट question आएको हुन्छ। So you can see here p minus q divided by p plus q plus p plus q divided by p minus q. We have to simplify. So simplify मा हामी first of all के गर्नुपर्ने हुन्छ LCM। अब यहाँ p plus q छ, यहाँ के छ p minus q छ। So LCM के आयो p plus q, p minus q कमन लिने अनि रिमेनिङ लिने, तर यहाँ निरी केही कमन थिएन, त्यही भएर दुईटै लिनुपर्ने हुन्छ। आफ्टर दैट वी हैव टु डिवाइड द डिनोमिनेटर डिवाइड गर्ने। p plus q क्यान्सल, व्हाट इज रिमेनिङ p minus q, माथि p minus q सँग मल्टिप्लाई गर्ने। यो दुईटा सेम छ भने के राख्ने होल स्क्वायर, p minus q होल स्क्वायर, प्लस को प्लस, यो p minus q क्यान्सल, रिमेनिङ p plus q, माथि p plus q सँग के गर्ने मल्टिप्लाई गर्ने। सो p plus q होल स्क्वायर, और यू क्यान अंडरस्टैंड इन दिस वे अल्सो, यो दुईटा हामीले मल्टिप्लाई गर्ने होल स्क्वायर, यो दुईटा सेम छ मल्टिप्लाई गर्ने होल स्क्वायर। नाउ यूज फर्मुला a minus b होल स्क्वायर फर्मुला। सो a minus b होल स्क्वायर, फर्मुला ऑफ a minus b होल स्क्वायर इज a square minus 2ab plus b square. सिमिलरली a plus b होल स्क्वायर को फर्मुला के हुन्छ a square plus 2ab plus b square. ओके प्रिय, अब सेम यसरी नै हामी गर्नुपर्ने हुन्छ। p minus q होल स्क्वायर को फर्मुला यूज गर्ने, p square minus 2pq plus q square plus a plus b होल स्क्वायर को फर्मुला p square plus 2pq plus q square डिवाइडेड बाय p plus q, p minus q छ भने हामी के लेख्छौं a square minus b square लेख्छौं। यो के को फर्ममा छ a plus b, a minus b, त्यही भएर a square minus b square। यो 2pq क्यान्सल हुन्छ, p square यो दुईटा लाइक टर्म छ, सो वी क्यान एड p square 2p square plus q square के हुन्छ 2q square डिवाइडेड बाय p square minus q square।
अब 2 के गर्ने कमन लिने, कमन लिइसकेपछि रिमेनिङ के हुन्छ p स्क्वायर प्लस q स्क्वायर डिवाइडेड बाई p स्क्वायर माइनस q स्क्वायर इज योर एन्सर। नाउ लुक एट क्वेश्चन नंबर 10b। यानी इफ x square is equal to 3 power 2 by 3 plus 3 power minus 2 by 3 minus 2, then prove that 3x power 3 plus 9x is equal to 8। यानी यो x square को वैल्यू यानी ऑलरेडी देखो सर, and we have to prove 3x cube plus 9x is equal to 8। so x square को वैल्यू 10b मा x square, here we can write down here x square is equal to 3 power 2 by 3 plus 3 power minus 2 by 3 minus 2। यो चाहिँ भ्याल्यु देखो छ हामीले 3x square plus 9x is equal to 8 प्रूफ गर्नु पर्ने। ओके, सो फर्स्ट अफ अल वी हैव टू कन्भर्ट दिस इन द फॉर्म ऑफ a square minus 2ab plus b square, or we can write x square is equal to 3 power 1 by 3 होल स्क्वायर, यो a स्क्वायर प्लस 3 पावर माइनस 1 बाई 3 यो अर्को स्क्वायर भयो। यो दुईटा मल्टिप्लाई गर्दा माइनस 2 बाई 3 आउँछ, यो दुईटा पावर मल्टिप्लाई गर्दा 2 बाई 3 आउँछ। हामीले यसरी a स्क्वायर प्लस b स्क्वायर बनाइसक्यौँ, माइनस यसलाई हामी 2ab बनाउँछौँ। 2a को प्लेसमा के छ 3 पावर 1 बाई 3, b को प्लेसमा के छ 3 पावर माइनस 1 बाई 3। अब हेर्नुहोस् त यो दुईटा बेस सेम छ, बेस के छ यहाँ 3 छ, बेस सेम छ र मल्टिप्लाईमा छ भने पावर एड गर्दाखेरि 1 बाई 3 माइनस 1 बाई 3 0 हैन, 0 भएपछि 3 पावर 0 भनेको 1, 1 इन्टु 2 भनेको 2 नै हुन्छ। हामीले यसरी होल स्क्वायर बनाउनु पर्ने। सो एक्स स्क्वायर इज इक्वल टू, अब यो के को फर्मुलामा छ, यो के को फर्मुलामा छ a स्क्वायर माइनस 2ab plus b square, formula of a minus b whole square, or we can write one step more 3 power 1 by 3 square, यो a square भयो minus 2 a को प्लेस में 1 by 3 b को प्लेस में minus 1 by 3 2ab plus b square, b को प्लेस में हामी 3 power minus 1 by 3 whole square लेख्छौं, or we can write here x square, यो a square minus 2ab plus b square को फर्म में छ, त्यही भएर हामी यहाँ के लेख्ने 3 पावर 1 by 3 यो a भयो माइनस b, b को प्लेस में 3 पावर माइनस 1 by 3 यो b भयो होल स्क्वायर, a माइनस b होल स्क्वायर, स्क्वायर एंड स्क्वायर कैंसल, देयरफोर x इज इक्वल टू के हुन्छ 3 पावर 1 by 3 माइनस 3 पावर माइनस 1 by 3। ओके प्रिय, तर हामीलाई यहाँ हेर्नुस् त हामीले के प्रुफ गर्नुपर्ने 3x पावर 3 प्लस 9x इज इक्वल टू 8 भनेपछि हामीले यहाँ x लाई हामी पावर 3 बनाउनु पर्ने हुन्छ। सो वी कैन राइट हियर क्यूबिक बोथ साइड, यू कैन राइट हियर क्यूबिक बोथ साइड। सो x पावर 3 इज इक्वल टू यहाँ हामी के लेख्छौं 3 पावर 1 by 3 माइनस 3 पावर माइनस 1 by 3 होल क्यूब। अब a माइनस b होल क्यूब को फर्मुला यूज गर्ने। सो वी कैन राइट हियर x cube is equal to a minus b whole cube को फॉर्मूला 3 पावर 1 by 3 यो a cube माइनस 3 माइनस a cube माइनस b cube हामी लेख सकौं, b को प्लेस में के छ 3 पावर माइनस 1 by 3 whole cube, a cube माइनस b cube माइनस 3ab, 3ab ab a को प्लेस में के छ यहाँ a को प्लेस में 3 पावर 1 by 3 3a b को प्लेस में 3 पावर माइनस 1 by 3 ब्रैकेट a माइनस b। सो वी कैन राइट a को प्लेस में के 3 पावर 1 by 3 माइनस 3 पावर माइनस 1 by 3। ओके अप टू हियर, नाउ यू कैन सी हियर I will write down here formula of a plus b, a minus a plus b whole cube को पहला हेरौं, a plus b whole cube को फॉर्मूला a cube plus 3a square b plus 3ab square plus b cube। Similarly a minus b whole cube को फॉर्मूला a cube minus 3a square b plus 3ab square minus b cube। हामीले कसरी लेखेका छौं यो दुईटा पहिला लेख्ने a cube माइनस b क्यूब र यहाँबाट हामीले कमन लिएको छौं माइनस 3ab कमन लिइसकेपछि बाँकी के हुन्छ a माइनस b हुन्छ। त्यही हामीले यहाँ a क्यूब माइनस b क्यूब माइनस 3ab a माइनस b, सो a माइनस b। ओके प्रिय,
or we can write x power 3 यो मल्टिप्लाई गर्दा के हुन्छ 3 हुन्छ माइनस यो मल्टिप्लाई गर्दा के हुन्छ 3 3 क्यान्सल हुन्छ 3 पावर -1 हुन्छ माइनस यो दुईटा हेर्नुस् त 3 इन्टु यसको भ्यालु के हुन्छ 1 हुन्छ जसरी यहाँ हेर्नुस् त 3 पावर 1/3 इन्टु 3 पावर -1/3 बेस सेम छ यो हामीले यहाँ पनि युज गरेको छौं बेस सेम छ र मल्टिप्लाईमा छ भने पावर के गर्ने एड गर्ने सो 1/3 यहाँ माइनस छ भने -1/3 3 पावर यो दुईटा सब्ट्र्याक्ट गर्दा 0 3 पावर 0 भनेको के हुन्छ 1 त्यही भएर यसको प्लेसमा हामी के लेख्छौं 1 र 3 पावर 1/3 माइनस 3 पावर -1/3 को भ्यालु x छ त्यही भएर हामी यहाँ के लेख्छौं x लेख्छौं ओके क्लियर आफ्टर दिस यहाँ x क्यूब छ सो x क्यूब नै लेख्ने इज इक्वल टु 3 माइनस यो 3 पावर -1 पावर नेगेटिभ छ भने के हुन्छ डिनोमिनेटरमा लाने 1/3 माइनस 3 इन्टु 1 इन्टु x के हुन्छ 3x हुन्छ now we have to take LCM so x power 3 is equal to LCM लिने LCM के आउँछ 3 आउँछ 3 इन्टु 3 9 minus 1 minus 3 इन्टु 3 के हुन्छ 9x क्रस मल्टिप्लाई गर्ने 3 इन्टु x क्यूब 3x क्यूब is equal to 9 minus 1 8 minus 9x okay अब 9x लाई लेफ्ट साइड लाने so 3x क्यूब plus 9x is equal to 8 proved हामीले यी प्रुभ गर्नुपर्ने 3x cube plus 9x is equal to 8 you can see here 3x cube plus 9x is equal to 8 hope you understand this question now look at question by 11 question by 11 मा हेर्न सकिन्छ in the given figure parallelogram EBCF यो एउटा parallelogram छ and square ABCD square छ है they are standing on a same base so area के हुन्छ equal हुन्छ so on the same base BC between the same parallels AF and BC after that number A मा write a property which is common to square and a parallelogram भनेपछि दुईटैको property के हुन्छ which is common square मा पनि हुने र parallelogram मा पनि हुने स्क्वायर को के हुन्छ अपोजिट साइड all sides equal हुन्छ र parallelogram मा के हुन्छ अपोजिट साइड्स इक्वल हुन्छ so we can write down here opposite sides are equal and parallel in number 11A we can write here the common property of square and parallelogram is opposite sides are equal opposite side के हुन्छ equal हुन्छ as well as parallel हुन्छ and we can write here parallel number B look at the question number B question number B मा हेर्नुस् त के छ prove that the area of parallelogram EBCF and area of square ABCD यो दुईटा एरिया के गर्ने इक्वल शो गर्नुपर्ने छ we have to show that the area of EBCF and ABCD both are equal so सुरुमा हामी के लेख्ने ABE लिने र DCF लिने यो दुईटा ट्रायंगल लिएर यो दुईटालाई हामी के गर्छौं कङ्ग्रेन्ट शो गर्छौं यो दुईटा कङ्ग्रेन्ट शो गरेपछि एरिया के हुन्छ इक्वल हुन्छ एरिया इक्वल छ भने यो एरियामा EBCD र यो ट्रायंगलमा यो एरियामा EBCD कमन एड गर्ने बित्तिकै ABCD is equal to EBCF हुन्छ so first of all we have to draw the diagram पहिले चाहिँ हामी डायग्राम ड्रा गरिहाल्नु पर्छ so we can write here in the form of ABCD यो चाहिँ एउटा स्क्वायर हो write down here ABCD अर्को हामी प्यारालोग्राम बनाउनु पर्छ यानी EBCF so EBCF दुईटा एउटा यो प्यारालोग्राम छ so we can write here opposite sides are parallel यो र यो प्यारालल भयो ओके यो र यो के हुन्छ प्यारालल हुन्छ after that given what is given here given के छ parallelogram EBCF and square ABCD
standing on the same base BC between same parallels. Okay, to prove हामीले के प्रूभ गर्नु पर्ने, we have to write here to prove. We can write here area of parallelogram EBCF is equal to area of square ABCD. हामीले एरिया अफ प्यारालोग्राम र एरिया अफ स्क्वायर के छ इक्वल छ भनेर शो गर्नु पर्ने. सो वी क्यान राइट हियर statement and this side we have to write down reason. Number 1, हामीले दुईटा ट्रायंगल लिनु पर्छ इन ट्रायंगल ABE. So we can write here ABE and triangle DCF. दुईटा ट्रायंगल लिने and then we have to show. Look at properly here. यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ. यो ट्रायंगलमा यो एंगल र यो ट्रायंगलमा यो एंगल के छ इक्वल छ. रीजन, what is the reason? Corresponding angle. After that we can write on here BE. यो साइड र यो साइड हामी के गर्छौं इक्वल लेख्छौं. रीजन, opposite sides of parallelogram are equal. After that यो एंगल र यो एंगल हामी के लेख्छौं इक्वल लेख्छौं. किन? बीन करस्पोंडिंग एंगल. यो दुईटा लाइन एक प्यारलल छ भने एउटा एंगल इनसाइड र अर्को के हुन्छ आउटसाइड हुन्छ. सो तीनटा फ्याक्ट्स लेखिसकेपछि हामी के भन्छौं, दिस ट्रायंगल एन्ड दिस ट्रायंगल आर कॉन्ग्रुएंट. यो दुईटा ट्रायंगल कॉन्ग्रुएंट छ भने एरिया पनि के हुन्छ इक्वल हुन्छ. सो नंबर 1 मा वी कैन राइट डाउन हियर एंगल BAE is equal to angle CDF. यो चाहिँ angle. What is the reason here? Being corresponding angle. Number 2 मा हामी BE is equal to CF लेख्छौं. BE is equal to CF. यो चाहिँ side. Reason, opposite sides of parallelogram are equal. Opposite sides of parallelogram. Number 3 मा हामी के लेख्छौं, this angle AEB. So angle AEB is equal to angle DFC. यो चाहिँ angle. In number 3 we can write down here opposite and being corresponding angle. In number 2 we can write triangle ABE congruent triangle DCF. यो दुईटा triangle congruent भयो by which test? By ASA facts axioms जे लेख्दा पनि भयो. दुईटा ट्रायंगल कॉन्ग्रुएंट छ भने एरिया पनि के हुन्छ इक्वल हुन्छ. सो वी कैन राइट हियर एरिया अफ ट्रायंगल ABE is equal to area of triangle DCF. In number 3 we can write down area of congruent triangle are equal. एरिया के हुन्छ इक्वल हुन्छ. नंबर 3 मा यो ट्रायंगल र यो ट्रायंगल को एरिया इक्वल छ. यो ट्रायंगल मा हामीले यो कमन साइड EBCD यो भनेको ट्रापेजियम हो र यो ट्रायंगल मा यो ट्रापेजियम EBCD एड गर्दाखेरि के हुन्छ. लुक एट हियर नाउ. एरिया अफ ट्रायंगल ABE प्लस एरिया अफ ट्रापेजियम EBCD is equal to area of triangle this one DCF plus area of trapezium EBCD. Reason हामी के लेख्छौं in number 4 adding common
area of trapezium ABCD common area we have to add. Okay, यो दुईटा एड गर्दा ABE र EBCD ABE यो ट्रायंगल र EBCD एड गर्दा के आउँछ ABCD आउँछ. So we can write here area of square ABCD is equal to DCF यो एरिया यो ट्रायंगल र EBCD यो ट्रेपेजियम एड गर्दा यो ट्रायंगल र यो ट्रेपेजियम एड गर्दाखेरि के आउँछ EBCF. So we can write down area of parallelogram EBCF. Number 5 whole part axiom. यो दुईटा पार्ट एड गर्दा आको. So whole part axiom proved. हामीले यो दुईटा एरिया अफ स्क्वायर र एरिया अफ प्यारालोग्राम इक्वल हुन्छ भनेर शो गर्नुपर्ने थियो. Yes, we have to prove that. Hope you understand this question number 11B. Now look at question number 12. Okay, यहाँ 11C पनि रहेको छ. Then we will do question number 12. So 11C मा हेर्न सकिन्छ. In the given diagram, ABCD and PQRD are two parallelograms. दुईटा parallelogram छ. ABCD र PQRD दुईटा parallelogram छ. हामीले दुईटा parallelogram के छ इक्वल शो गर्नुपर्ने. एकदमै इजी क्वेशन र एकदमै इम्पोर्टेन्ट पनि छ. So first of all we have to draw the diagram. डायग्राम चाहिँ कम्पलसरी ड्र गर्नु होला है एक्जाममा with the use of pencil and scale. Do not use pen like me. A, B, C, D. एउटा parallelogram छ. So write down here opposite sides are parallel. In this way you can show opposite sides are parallel. After that अर्को हामीलाई parallelogram draw गर्नुपर्ने हुन्छ which is passing from point this one C. Okay, in this way. Okay, यहाँबाट छ है. And then here यो चाहिँ अर्को parallelogram छ P, Q and here R. Okay, so we can write here these two are parallel. Okay, दुईटा parallelogram छ. हामीले के शो गर्नुपर्ने दुईटै इक्वल हुन्छ भनेर शो गर्नुपर्ने. So what is given here? 11C. Okay, so given, what is given here? Two parallelograms are here. A, B, C, D. So we can write here A, B, C, D. Okay, A, B, C, D and P, Q, R, D are two parallelograms. दुईटा parallelograms. Okay, to prove हामीले के प्रूफ गर्नुपर्ने यहाँनेरि दुईटा के हुन्छ इक्वल हुन्छ. So area of parallelogram ABCD is equal to area of parallelogram PQRD. यो दुईटा हामीले के गर्नुपर्ने इक्वल शो गर्नुपर्ने. Now we have to write here construction. So write down here construction. Join PC. हामीले यहाँनेरि PC लाई join गर्ने. Okay, we have to join their PC. So we can write here join PC. After this we have to write down here statement and another side we have to write down reason. एकतिर statement लेख्ने अर्कोतिर के लेख्ने reason लेख्ने. अब हेर्नुस् त यो parallelogram मा ABCD मा ABCD है नि ABCD यो DPC is a triangle. According to theorem, area of triangle is half of area of parallelogram, or we can say area of parallelogram is double of area of triangle. So number 1 में हमें क्या लिखो? Area of triangle PDC is equal to half of area of parallelogram ABCD. Reason? They are standing on a same base between same parallels. Reason के लिखने? They are standing on a same base between same parallels. Number 2 में पनि same यो हेर्नु सो PQRD यो के हो? Parallelogram हो हैन र PDC के हो? Triangle हो.
यो प्यारालोग्राम र यो के हो ट्रायंगल हो सो वी कैन राइट हियर एरिया अफ ट्रायंगल PDC is equal to half of parallelogram PQRD. Reason same, they are standing on a same base. Base कैसा PD, they are standing on a same base between same parallels. Number 3 मा अब हेर्नुस् त यहाँ LHS इक्वल छ यो दुईटा के हो सेम हो PDC यहाँ पनि PDC LHS इक्वल छ भने RHS पनि के हुन्छ इक्वल हुन्छ सो वी क्यान राइट डाउन हियर 1/2 half of parallelogram ABCD is equal to half of parallelogram PQRD. Reason हामी के लेख्छौं from statement 2 and 3. From statement 2 and 3. Half cancel 1/2 cancel so remaining area of parallelogram ABCD is equal to area of parallelogram PQRD. Proved. In this way we can prove two parallelograms are equal. Now look at question number 12. Question number 12 मा हेर्न सकिन्छ यहाँनिर WXYZ is a cyclic quadrilateral. WXYZ के छ एउटा cyclic quadrilateral छ डायग्राम छैन हामी आफै बनाउने. You can see here, write the relation between ZWX and XYZ. यो दुईटाको रिलेसन लेख्नु पर्ने छ. And after that number B मा हामीले verify experiment र number C मा okay so value निकाल्नु पर्ने. So first of all let's draw the diagram in number 12A. One cyclic quadrilateral बनाउनु पर्ने छ एउटा सर्कल बनाउने र त्यो भित्र एउटा quadrilateral बनाउनु पर्ने हुन्छ WX Y and Z. So let's join this one and write down here WX Y Z. Okay, we have to write down the relation of ZWX U angle and XYZ यो दुईटा एंगल को रिलेशन के हुन्छ भनेर सो गर्नुपर्ने. Look at one question here. We have to write down the relation of ZWX and XYZ. यो दुईटाको रिलेसन के हुन्छ sum is equal to 180 हुन्छ. So we can write here in number A angle ZWX plus angle XYZ is equal to 180 degree. हामी रिजन के लेख्छौं यहाँनिर the sum of opposite angles of cyclic quadrilateral is 180 degree. Sum of opposite angles of cyclic quadrilateral is how much? 180 degree, or supplementary we can write down. Now look at question number B. Verify experimentally that the relation between ZWX and XYZ हामीले एक्सपेरिमेन्ट शो गर्नुपर्ने 180 डिग्री हुन्छ कि हुँदैन. We have to draw two cyclic quadrilateral. जहिले पनि भेरिफाई एक्सपेरिमेन्ट गर्दाखेरि दुईटा डायग्राम बनाउनु होला विथ डिफरेन्ट साइज. र यहाँनिर हामी लेख्दिम WXYZ and you need here protector to measure angle. जहिले पनि डायग्राम बनाउँदाखेरि use pencil, scale, compass, and in this way we can do it. WXYZ. Okay, हामीले कुन रिलेसन लेख्नु पर्ने यो ZWX र XYZ यो दुईटा एंगल को रिलेसन शो गर्नुपर्ने छ. यहाँ पनि सेम ZWX र XYZ यो दुईटा एंगल को रिलेसन शो गर्नुपर्ने. सो एउटा टेबल बनाउनु पर्ने हुन्छ हामीलाई यहाँनिर. सो वी हैव टु ड्र one टेबल. यसरी एउटा टेबल बनाउने. ओके, हियर दुईटा डायग्राम छ, एउटा फिगर 1 अर्को चाहिँ फिगर के छ यहाँनिर 2 छ. यहाँनिर हामी के लेख्छौं फिगर लेख्छौं फिगर 1 फिगर 2. सो हियर राइट डाउन फिगर हियर 1 एन्ड हियर 2. कुन एंगल मेजर गर्ने हो? एंगल ZWX मेजर गर्ने. आफ्टर दैट एंगल XYZ मेजर गर्ने. यो दुईटा एंगल हामीले के गर्नुपर्ने हुन्छ? मेजर गर्नुपर्ने हुन्छ. एन्ड हियर वी हैव टु राइट डाउन
result. Okay, in this way. Okay, so ZWX यो measure गर्दाखेरि with the use of protector, you suppose you will get here 90 degree. यो angle measure गर्दाखेरि XYZ यो angle measure गर्दाखेरि suppose we get here 90 degree. Similarly यो angle measure गर्दाखेरि figure 2 मा ZWX measure गर्दाखेरि suppose we get here 110 and यो angle measure गर्दाखेरि हामीले कति पाउँछौं? यो मेजर गर्दाखेरि हामी सपोज 70 डिग्री पाए है. विथ द युज अफ प्रोटेक्टर यु हेभ टु मेजर. अब दुईटै एड गर्दाखेरि कति हुन्छ? यो दुईटै एड गर्दा 180, यो दुईटै एड गर्दाखेरि कति हुन्छ? 180 डिग्री. सो वी क्यान राइट हियर एंगल ZWX प्लस एंगल XYZ इज इक्वल टु 180 डिग्री. एट लास्ट वी हेभ टु राइट डाउन हियर conclusion. In conclusion we can write down sum of opposite angles of cyclic quadrilateral sum of opposite angle of cyclic quadrilateral is 180 degree. Hope you understand this question number B. नंबर सी में हेर्न सकिन्छ एकदम इन्ट्रेस्टिङ क्वेशन छ यहाँनिर. one side WX of a cyclic quadrilateral WXYZ is produced to a point P. After that, and the straight line ZM divide WZY. If the arc WM and arc YXM are equal and WXP is 78 degree, what is the value of WZM? Find it. So first of all we have to draw the diagram. एउटा डायग्राम यहाँनिर ड्र गर्नुपर्ने हुन्छ हामीलाई. एउटा साइक्लिक क्वाड्रिल्याटरल को डायग्राम ड्र गर्ने. and here we have to draw one quadrilateral inside circle in this way. यो एउटा साइक्लिक क्वाड्रिल्याटरल भयो WXYZ. क्वेशनले के भनेको छ भने यहाँनिर हेर्नुस् त WXYZ टु द पोइन्ट P. यहाँनिर WX इन्क्रिज भएको छ है अप टु पोइन्ट P. आफ्टर दैट ZM डिवाइड्स. एउटा लाइन छ ZM त्यो चाहिँ डिवाइड गर्छ WZY लाई डिवाइड गर्छ है. डिवाइड गर्छ सपोज इन दिस वे डिवाइड. आर्क WM यो आर्क WM र YXM यो आर्क दुईटै के छ? इक्वल छ. दुईटै आर्क इक्वल छ भने यो एंगल र यो एंगल के हुन्छ? इक्वल हुन्छ. आर्क इक्वल छ भने एंगल सबस्टेन्स बाय आर्क अल्सो इक्वल. यो आर्क को माथि कुन एंगल? यो एंगल छ र यो आर्क YXM को अपोजिट कुन आर्क छ? यो आर्क. यो एंगल यो दुईटै एंगल के हुन्छ? इक्वल हुन्छ. आफ्टर दैट क्वेशनले यहाँ के भनेछ? YXP यो एंगल कति छ? 78 डिग्री. व्हाट इज द भ्यालु अफ WZM यो एंगल हामीलाई फाइन्ड आउट गर्नुपर्ने. अब यो 78 छ भने यो दुईटै के हुन्छ? sum of these two angle is equal to 78. Opposite angles of a cyclic quadrilateral are equal. So we can write here in this way. According to question, kun arc equals यहाँनिर WM arc this is equal to YXM. यो arc के छ? equal छ. So angle also equal. Angle WZM is equal to angle MZY. यो दुईटा के हुन्छ? इक्वल हुन्छ. and what we have to find out? WZM find out गर्नुपर्ने. यो दुईटा एंगल इक्वल हुन्छ. we can write here equal arc substance equal angle. also one angle is given. this angle is given YXP. angle YXP is equal to 78 degree. यो 78 डिग्री छ भने यो होल एंगल के हुन्छ? 78 डिग्री हुन्छ. सो एंगल WZY is equal to angle
YXP इज इक्वल टू 78 डिग्री यो 78 छ भने यो पनि के हुन्छ 78 डिग्री हुन्छ रिजन exterior angle is equal to opposite interior angle of cyclic quadrilateral यो लेख्नु होला है reason after that यो 78 whole 78 it means this plus this is equal to 78 whole 78 यहाँ के छ YXP यो एंगल र WZY यो एंगल इक्वल हुन्छ अब यो एंगल भनेको दिस एंगल प्लस दिस एंगल यो दुईटाको सम नै हो होल एंगल भनेको सो वी कैन राइट नाउ एंगल WZM प्लस एंगल MZY is equal to what एंगल WZY यो एंगल र यो एंगल एड गर्दाखेरि होल एंगल आउँछ अब हामी के लेख्छौं यहाँनेरि WZM प्लस एंगल WZM यसको प्लेसमा पनि हामी के लेख्छौं WZM नै किन दुईटा एंगल के छ इक्वल नै छ सो इन द प्लेस अफ MZY वी हैव टु राइट WZM इज इक्वल टु भ्यालु के छ 78 व्हाट इज द भ्यालु 78 सो राइट डाउन 78 यो दुईटा एड गर्दाखेरि कति हुन्छ 2 एंगल WZM is equal to 78 डिग्री मल्टिप्लाई में छ भने डिवाइड गर्ने WZM is equal to 78 divided by 2 therefore angle WZM is equal to 2 3s 6 2 9s 18 so WZM is equal to कति आको छ 39 degree hope you understand this question number C now look at question number 13 question number 13 चाहिँ construction सोधिएको हुन्छ we have to draw a triangle ABC BC this AB this AC this and construct the another triangle दुईटा triangle बनाउने having 7 cm okay म रफली यहाँ तपाईलाई शो गर्दिहाल्छु है 13A मा पहिले चाहिँ एउटा triangle बनाउने yes एउटा triangle हामीले बनाउनु पर्ने हुन्छ which is A B C एउटा triangle बनाउने AB को side 6.4 cm after that next के दिएको छ AB BC 6.4 AB 5.6 so write down here 5.6 cm AC 6 cm after this एउटा आर्क यहाँ बनाउनु पर्ने हुन्छ एउटा आर्क यहाँ बनाउनु पर्ने हुन्छ measure this 2 point and from here you have to cut this side and draw this dot line now we have to make another triangle whose side is 7 cm you can see here हामीले also construct the another triangle DAB equal to the area of triangle and whose side is 7 DAB yes or what we have to say DBC so from here cut this side 7 cm okay then join this one and at last we have to join this one and write down 7 cm and here we have to write down D so we can write down here area of triangle ABC is equal to area of triangle DBC now you can see here in question number 2 ma ke cha write the relation of triangles DAC and DBC DAC र DBC यो दुईटा एरिया पनि के हुन्छ इक्वल हुन्छ because they are standing on a same base between the same parallels so we can write here area of triangle DAC is equal to area of triangle DBC both are equal at last we can write they are standing on a same base they are standing on the same base between the same parallels जहिले पनि एउटै रिजन है यसको same parallels so they are equal hope you understand this 13 number now be ready for question number 14 question number 14 मा हेर्न सकिन्छ
In the given figure, PQ is the height of the house. PQ is the height of the house, which is 11.6 meter. After this, you can see here, AB is the height of the man. AB height of the man, which is 1.6 meter. Okay, and PQ 11.6 meter. After that, number A, write the name of angle formed by the line of sight. Line of sight भनेको यो AP with a horizontal line. With a horizontal line means this one. So हामीले के लेख्नु पर्ने, यो angle PAR. Okay, so in number 14A, we can write the name of angle is, the name of angle is angle PAR. Number B. Question number B मा find the length of PR. हामीलाई PR को भ्यालु फाइन्ड आउट गर्नुपर्ने. PR को भ्यालु कसरी फाइन्ड आउट गर्ने, सुरुमा हामीले लेट्स ड्र द डायग्राम. डायग्राम बनाएपछि झन् मजाले बुझिन्छ. अलवेज एक्जाममा डायग्राम बनाउनु पर्ने हुन्छ है. डायग्राम बनाउने with the use of pencil and scale, then you will get a full marks. Diagram compulsory sir. AB and here PQ and here is R. So you can see here whole height कति छ 11.6 meter and height of the man is 1.6 meter. हामीले के फाइन्ड आउट गर्नुपर्ने, PR फाइन्ड आउट गर्नुपर्ने. अब AB 1.6 छ भने QR पनि RQ पनि के हुन्छ 1.6 नै हुन्छ. So we can write AB is equal to RQ is equal to 1.6 meter. यहाँदेखि यहाँसम्म कति छ 1.6 meter. Now we have to find out PR. PR is equal to whole side बाट PQ बाट हामीले के गर्ने, RQ लाई के गर्ने, सबट्र्याक्ट गर्ने. RQ लाई सबट्र्याक्ट गर्ने. PQ कति छ 11.6 minus RQ कति छ 1.6. So we can write here 1.6 and when you subtract we get here 10 meter. Now look at question number C. Question number C मा हेर्नुस् त के छ, if angle PAR यो एंगल कति छ 60 डिग्री छ. PAR 60 डिग्री छ भने what is the distance between man and the house? Man and the house भनेको यो man र यो house. हामीलाई AR फाइन्ड आउट गर्नुपर्ने छ. So we have to take this triangle PAR. So we can write here in triangle PAR. In front of 60 degree, this one is P and this one is B. So P र B को relation के मा हुन्छ, tan मा हुन्छ. So we can write here tan theta is equal to P by B. Tan theta को प्लेस मा हामी के राख्छौं 60 डिग्री राख्छौं. P भनेको 60 डिग्री को अगाडि PR. So we can write here PR. B भनेको AR. So write down here AR. Tan 60, value of tan 60 root 3 PR. PR कति छ जसमा हामीले फाइन्ड आउट गरेको छौं 10 by AR. AR को प्लेसमा हामी AR राख्ने. AR भनेको डिस्टेन्स बिट्विन म्यान एन्ड द टावर और हाउस. क्रस मल्टिप्लाई AR is equal to 10 divided by root 3. तल ल्याउने root 3. So when you divide this two, we get AR is equal to 5.77 meter. So at last we have to write down, therefore distance between man and the house, and distance between man and the house is 5.77 meter. Hope you understand this question. Now look at question number D. In question number D, you can see here which condition PR is equal to AR. PR र AR कुन कंडिशन में दुईटै इक्वल हुन्छ, राइट विथ रिजन. अब यो एंगल 45 डिग्री भयो भने tan 45 के हुन्छ 1 हुन्छ. 1 भयो भने यो दुईटा एंगल के हुन्छ इक्वल हुन्छ. PR and AR will be equal when PAR is 45 degree. So we can write here when angle PAR is equal to 45 degree, then PR is equal to AR. यो दुईटा साइड के हुन्छ इक्वल हुन्छ. When 45 degree, then PR is equal to AR. Hope you understand this question number 14. Question number 15 मा हेर्न सकिन्छ. The monthly expenditure of some families are given below. Expenditure amount in thousand, 10 to 20,000. Number of family 3,
20 to 30 2, 30 to 40,000 5, 40 to 50,000 6 र 50 to 60,000 एक्सपेन्डिचर गर्ने कतिजना फ्यामिली छ? 4 जना फ्यामिली छन्। नम्बर ए मा हामी हेर्नुस् के गर्नुपर्ने हो यहाँनिर। What does L represent in the formula for finding median? MD is equal to एउटा फर्मुला दिएको छ, मिडियन को फर्मुला दिएको छ। L ले चाहिँ के रिप्रेजेन्ट गर्छ? L ले चाहिँ के रिप्रेजेन्ट गर्छ? We have to write down L represent लोअर लिमिट भनेको 10, 20, 30, 40, 50 यो भनेको लोअर लिमिट। अप्पर लिमिट भनेको 20, 30, 40, 50, 60 यो माथि हुने है, यो अप्पर। सो वी क्यान राइट हियर L represents lower limits of median class. L represent lower limit of median class. Okay, or this much. Number B, you can see any number B. Find the mean. हामीले mean find out गर्नु पर्ने। We have to find out the mean. Okay, so सुरुमा चाहिँ यहाँनिर x लेख्नु पर्ने हुन्छ। x 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 and 50 to 60 यहाँसम्म दिएको छ। After that frequencies are there. Number of family भनेको frequency, so we can write here f. frequency कति छ? 3, 2, 5, 6, 4। हामीलाई m निकाल्नु पर्ने, मिड भ्यालु निकाल्नु पर्ने छ। मिड भ्यालु 10 र 20 को मिड भ्यालु के हुन्छ? 15, 20 र 30 को मिड भ्यालु 25, 30 र 40 को 35, 40 र 50 को 45, 50 र 60 को 55। Now we have to find out FM. Let's multiply 3 into 15, 45, 2 into 25, 50, 5 into 35, 5 into 25, 5, 2, 5, 3, 15, 17, 175, 6 into 45, 270, 4 into 55, 220. Let's add this one and we get summation FM. र यहाँ frequency add गर्दाखेरि के आउँछ? N आउँछ। So when you add 10, 15, 20, so 20, let's add this one and we get here 760. Now we have to find out mean. Mean को फर्मुला के हुन्छ? Summation FM divided by N. यहाँ हामी के लेख्छौँ? mean को फर्मुला summation FN by N. So 760 divided by N भनेको 20. When you divide we get here 38. So mean कति आएको छ? 38. You can see here we have to find out mean. Mean is equal to how much we get here? 38. After that, number C. By what percent of mean is less than the median? Find it. Mean median भन्दा कतिले लेस छ त्यो फाइन्ड आउट गर्नुपर्ने। अब यसमा हामी के गर्नुपर्ने हुन्छ? मिडियन पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो मिडियन को लागि हामीले के फाइन्ड आउट गर्नु पर्यो? CF फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यस, अब CF पनि यही टेबलमा हामी CF पनि फाइन्ड आउट गर्दिम। CF यहाँ 3 को 3 लेख्ने, 3 plus 2 5, 5 plus 5 10, 10 plus 6 16, 16 plus 4 20. Okay, now we have to find out in number C. We have to find out median or position of median. Find out गरौँ पहिला। Position of median. Position of median को फर्मुला के हुन्छ? n by 2 item observation जे लेख्दा पनि भयो। item n is equal to 20. 20 by 2 item. 20 by 2 item भनेको कति हो? 10th item. 10th item. Therefore अब यहाँ हेर्नुहोस् 10 कहाँ छ? यहाँ छ नि। 10 आइटम छ भने यो सिधै हेर्ने यो 30 to 40 के हुन्छ? क्लास हुन्छ र 10 भन्दा माथि के हुन्छ? CF हुन्छ। सो L is equal to 30, F is equal to 5, CF is equal to 5 र I is equal to डिफरेन्स के हुन्छ? 10 हुन्छ। अब हामी मिडियन को फर्मुला युज गर्छौं। 10th item. So median class is 30 to 40. Now median को फर्मुला युज गरौँ। median को फर्मुला के हुन्छ? L plus n by 2 minus CF divided by F into I. L भनेको लोएस्ट टर्म कति छ? 30. So write down 30.
प्लस n/2 हामीले यहाँ फाइन्ड आउट गरेको छौँ n/2 के आएको छ 10 माइनस CF भनेको वान स्टेप माथि लिनुपर्ने हुन्छ 5 सो राइट डाउन 5 CF माथि लिनुपर्ने हुन्छ वान स्टेप f भनेको सेम कति छ यहाँनिर 5 छ सो f भनेको हामी 5 नै राख्छौँ I भनेको डिफरेन्स कति छ डिफरेन्स 10 नाउ वी हेभ टु क्याल्कुलेट 5 2 जा 10 30 प्लस यो दुईटा सब्ट्र्याक्ट गर्ने 5 5 2 जा 10 इज इक्वल टु 40 सो मिडियन कति आएको छ 40 आएको छ नाउ वी हेभ टु फाइन्ड आउट डिफरेन्स पर्सेन्ट हामीले क्वेसनले के भनेको थियो यहाँ हेर्नुहोस् त क्वेसनले के भनेको छ भने हाउ मेनी म्याक्सिमम नम्बर अफ फ्यामिलीज आर देयर हु एक्सपेन्स लेस देन मिडियन एक्सपेन्डिचर हामीले के लेख्नुपर्ने हाउ मेनी maximum number of families are who expenses less than median expenditure less than median भनेको छ okay so we can write down here okay number C पहिला हामी C मा percentage find out गरौँ by what percent the mean is less than median okay पहिला C median less than median find it calculation difference percentage find out गर्नुपर्ने छ mean र median को difference percentage find out गर्नुपर्ने छ so we can write here difference percentage is equal to median 40 आएको छ mean चाहिँ median भन्दा कतिले कम छ भनेपछि median minus mean 40 minus 38 divided by mean भनेको 38 into 100%. Let's calculate this one. When you subtract we get 200 divided 2 into 100 200 or 2 write down into 100 calculate गर्ने यसलाई we can get here 5% 5 it is a 40 yes 44 5 3 15 16 17 18 19 यहाँनिर हामीले 40 राख्नुपर्ने हामीले मिडियन भन्दा कति कम छ भनेको छ त्यही 40 राख्ने हो and then calculate 200 cancel 20 20 by 4 50 okay so number D हामीले यहाँनिर मिडियन भन्दा कतिले कम छ मिडियन भन्दा मीन कतिले कम छ भनेको छ हैन you can see here what percent of mean is less than median so we have to divide by 40 we have to divide by median value now look at question number D question number D मा हेर्न सकिन्छ यहाँनिर how many maximum number of families are there who expenses less than median expenditure median भन्दा median कति आको छ हाम्रो 40 आको छ median भन्दा कति एउटा फ्यामिलीजहरु छ जो लेस एक्सपेन्डिचर गरेको छ लेस खर्च गरेको छ है लेस सो इन दिस वे यु क्यान सी हियर मिडियन का आको छ 40 आको छ 40 भनेको यहाँ भएन 40 लाइज यहाँ गर्छ 40 आउनु भनेको 40 यहाँ लाइज हुनु भनेपछि हामी यो तीनटालाई एड गर्नुपर्ने हुन्छ 40 कहाँ लाइज गर्छ यहाँ 40 लाइज गर्दैन त यहाँ चाहिँ 39 सम्म लिने हो 40 चाहिँ यहाँ लिने हो 40 भन्दा कम भनेको यो तीनटा 3 + 2 + 5 यो तीनटा एड गर्दाखेरि यो तीनटा फ्यामिली चाहिँ 40,000 भन्दा लेस खर्च गर्छ यस सो इन दिस वे वी क्यान राइट डाउन हियर नम्बर अफ families who have less expenses than median expenditure is add गरौँ यसलाई 3 + 2 + 5 3 + 2 + 5 is equal to 10 families से median level भन्दा कम expenditure गर्छ hope you understand this one now look at the last question number 16 जुन चाहिँ probability बाट लिएको हुन्छ and question number 16 मा रहेको छ from the well shuffled decks of 52 cards 2 cards are drawn one after another without replacement त्यसपछि यहाँ हेर्नुस् नम्बर A मा A and B are two mutually exclusive event then what is the probability of A union B A union B mutually exclusive भनेको कुनै पनि एलिमेन्ट्स कमन नहुनु हो so what is the formula of A union B A union B is equal to PA plus PB it means probability of one event does not affect the probability of second event दुईटामा हामीले यहाँनिर इन्टरसेक्सन सब्ट्र्याक्ट गर्नु परेन नाउ लुक एट बी नम्बर
फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ एस कार्ड, दुईटै एस कार्ड. वाट इज द प्रोबेबिलिटी अफ गेटिङ बोथ एस कार्ड? सो पी ए एन्ड ए दुईटै एस कार्ड. एन्ड को फर्मुला मल्टिप्लाई हुन्छ पी ए इन्टु पी ए. विदाउट रिप्लेसमेन्टको कुरा छ है. विदाउट रिप्लेसमेन्टको क्वेसन भनेको छ वन आफ्टर अनदर विदाउट रिप्लेसमेन्ट. एउटा कार्ड निकालिसकेपछि फेरि त्यसलाई त्यो प्याकमा नराख्ने भनेपछि नम्बर के हुन्छ? डिक्रिज हुन्छ. हाउ मेनी एस कार्ड इज देयर? 4 हुन्छ. सो 4/52 इन्टु अब एउटा कार्ड आइसकेपछि फेरि त्यो कार्ड रिप्लेस नगर्ने, त्यो प्याकमा नराख्ने भनेपछि एस कार्ड के हुन्छ? डिक्रिज हुन्छ. अब कतिवटा कार्ड बाँकी भयो? 3टा. 3/51. यसलाई हामी क्यालकुलेट गर्छौँ एन्ड वी गेट हियर 12/2652 डिवाइड एन्ड वी गेट 1 divided by 221. So probability of getting both S card is 1/221. Number C minus so show the probabilities of all outcomes of getting and not getting S card. अब getting and not getting S card find out गर्नुपर्ने हुन्छ. That also we have to show in a tree diagram. Look at properly here how to show in a tree diagram. How many S card are there? 4. Non S card कति हुन्छ? 48 हुन्छ. So लेख्दाखेरि यसरी लेख्ने 4 S card and 48 non S card भनेपछि कम्प्लिमेन्ट. अब फर्स्ट टाइम निकाल्दाखेरि कि एस कार्ड आउन जान्छ कि नआउन पनि सक्छ. सो गेटिङ एस कार्ड नट गेटिङ एस कार्ड, कि एस कार्ड आउँछ कि नन एस आउँछ. वाट इज द प्रोबेबिलिटी अफ गेटिङ एस कार्ड? 4/52. नन एस कार्ड 48/52. अब सेकेन्ड टाइममा फर्स्टमा एस कार्ड आएको छ भने सेकेन्डमा कि एस कार्ड आउन सक्छ कि एस कार्ड नआउन पनि सक्छ. फर्स्टमा नन एस आएको छ भने सेकेन्ड टाइममा कि एस कार्ड आउन सक्छ कि नन एस कार्ड आउन सक्छ. वाट इज द प्रोबेबिलिटी अफ गेटिङ एस कार्ड? पहिला 4 थियो भने अब के हुन्छ? 3/51. नन एस कार्ड 48 छ. सो 48/51. अब सुरुमा नन एस आएको छ भने पछि के हुन्छ? एस कार्ड आउँछ. एस कति छ? 4. 4/51. नम्बर के हुन्छ? डिक्रिज हुन्छ. एउटा कार्ड आइसकेको छ नन एस कार्ड. एउटा नन एस कार्ड बाहिर आइसकेको छ भने पहिला 48 थियो, अब कति हुन्छ? 47 हुन्छ. सो 47/51. हामीले के फाइन्ड आउट गर्नुपर्ने? अल आउटकम्स अफ गेटिङ एन्ड नट गेटिङ. सो द प्रोबेबिलिटी अफ अल पोसिबल आउटकम्स. सो वी हेभ टु राइट डाउन हियर आउटकम्स. आउटकम्स P A A P A A complement P A complement A. Similarly P A complement A complement. Let's find out this. अब ए भनेको चाहिँ यो दुईटा मल्टिप्लाई गर्ने 4/52 इन्टु 3/51 मल्टिप्लाई गर्ने अनि राख्ने. ओके. नेक्स्टमा ए कम्प्लिमेन्ट ए कति छ? 4/52 इन्टु 48/51. सिमिलरली ए ड्यास 48/52 इन्टु 4/51 एन्ड देन लास्ट वान 48/52 इन्टु 47/51. Calculate garne and then you have to write down here. Now look at question number D. Question number D ma herna sakincha. You can see here, find the difference between the probability of getting both ace card when two cards are drawn one after another with replacement and without replacement. Without replacement or with replacement ko hami ke garne? Difference find out garne. So first of all we have to find out probability of getting both ace card when two cards are with replacement, drawn with replacement. Without replacement को त के हुन्छ? नम्बर के हुन्छ? डिक्रिज हुन्छ. तर विथ रिप्लेसमेन्ट भनेको एउटा कार्ड निकाल्ने फेरि त्यो कार्डलाई त्यो प्याकमा राखेपछि फेरि निकाल्ने भनेपछि नम्बर डिक्रिज हुँदैन. सो वी क्यान राइट डाउन हियर probability of getting both ace card when two cards are drawn with replacement भएपछि कार्डको नम्बर के हुन्छ? डिक्रिज हुँदैन. बोथ एस कार्ड. सो हामी के लेख्छौँ?
4 कतिवटा कार्ड हुन्छ 4 हुन्छ सो 4/52 फेरि यो कार्ड निकालिसकेपछि फेरि त्यो प्याकमा राख्ने र अर्को कार्ड निकाल्ने सो नम्बर विल बी सेम 4 4 जा 16 52 52 2704 ओके प्रिय अब हामीले के फाइन्ड आउट गर्नुपर्ने डिफरेन्स फाइन्ड आउट गर्नुपर्ने डिफरेन्स बिट्विन both S card with replacement and without replacement. अब यो ठुलो छ so we have to write first 16/2704 minus अब दुईटै S card भनेपछि यहाँ 4 3 जा 12 so we can write here 12 by यो दुईटा मल्टिप्लाई गर्ने 12/2652 calculate. You can reduce and calculate and please write down the answer of this question number D. यसलाई हामी reduce गरेर LCM लिँदा पनि हुन्छ. Hope you understand today's video. आज हामी सेट 4 को कम्प्लिट सल्युसन गरिसकेका छौं अप टु क्वेशन नम्बर 16 र नेक्स्ट भिडियोमा सेट 5 आउनेछ. भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स. यो भिडियोमा हामीले क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 16 सम्म गरेका छौं. धन्यवाद.